जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मुलुक संघीयतामा गइसकेपछि पनि सिंहदरबारको सोचबाट मुक्त हुन नसकेको प्रधानमन्त्री दाहालको भनाई। निजी क्षेत्रले राज्यलाई छल्ने स्थिति बदल्नु पर्ने धारणा। आज विश्व पृथ्वी दिवस पर्यावरण र वातावरण संरक्षणमा जोड दिएर मनाइयो। युवा जनशक्तिलाई आर्थिक क्रियाकलापमा संलग्न गराउन जरुरी रहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। पार्टीमा लागेका नेता कार्यकर्ताहरूले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने धारणा। सुडानमा जारी द्वन्द्वका कारण 400 बढीको मृत्यु, 3000 बढी घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनल बराबरीमा रोकियो। रेलिगेसन जोनमा रहेको साउथह्याम्पटनसँग बराबरी खेलेपछि उपाधि होडमा धक्का। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुक संघीयतामा गइसकेपछि पनि सिंहदरबारको सोचबाट मुक्त हुन नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँको गोकर्णमा बाह्रखरी मिडियाले आयोजना गरेको कर्पोरेट गल्फ तथा आर्थिक परिसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आम जनतालाई आर्थिक र राजनीतिक क्रियाकलापमा कसरी संलग्न गराउन सकिन्छ भनेर 3 तहको सरकार बनाएको भए पनि अहिले पनि सिंहदरबारको सोचबाट मुक्त हुन नसकेको बताउनु भएको हो। अहिले पनि संघीयता र परिवर्तनको आत्मसातीकरण गर्न नसकेकाले अझै मेहनत गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले नेपालको संविधान धेरै प्रगतिशील भएको र यसले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माणको संकल्प गरेको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रको सक्रियता बिना अर्थतन्त्रमा सुधार ल्याउन नसकिने भएकाले राज्यले निजी क्षेत्रलाई निचोड्ने र निजी क्षेत्रले राज्यलाई छल्ने स्थिति बदल्नुपर्ने धारणा राख्नुभयो। आम जनतालाई विकास प्रक्रियामा, आर्थिक क्रियाकलापमा, राजनीतिक क्रियाकलापमा कसरी संलग्न गर्ने भनेर बनाइएको हो 3 तहको सरकार। तर हाम्रो अहिले पनि मानसिकता 3 तहको सरकारको छैन, एकै तहको सरकारको छ। त्यो सिंहदरबारको सरकारकै मानसिकताबाट, सोचबाट हामी मुक्त हुन सकेका छैनौँ। हामी सबै चिज केन्द्रितै गर्न चाहना राख्छौँ। हाम्रो राजनीतिक नेतृत्वमा पनि यो चिज प्रबल छ। संविधानमा जे कुरा लेखिएको भए पनि हामी त्यो संविधान अनुसारको ऐन कानुन बनाएर दृढतापूर्वक अगाडि जाने र आम जनतालाई आर्थिक क्रियाकलापमा र राजनीतिक क्रियाकलापमा सक्रिय पार्ने जुन स्तरको तत्परता र रुचि हुनुपर्ने हो त्यो स्तरको हाम्रो राजनीतिक नेतृत्वमा पनि छैन। अनि हाम्रो संरचना, हाम्रो सबै खाले संरचना, कर्मचारी तन्त्रको कुरा गरे पनि, सुरक्षा संयन्त्रको कुरा गरे पनि हामी चाहिँ पुरानो सोचबाट मुक्त बिल्कुलै हुन सकेका छैनौँ। त्यहाँ कहीँ न कहीँ सबै चिज केन्द्रितै हुँदा नै आफू सहज मान्ने र यो परिवर्तनलाई आत्मसात गरेर त्यो अनुसार आफूलाई बदल्नेतिर जुन स्तरको तत्परता हुने हो त्यो स्तरको तत्परता देखिएको छैन। राज्यलाई पनि निजी क्षेत्रले अब इमान्दारिता साथ कर तिर्ने, इमान्दारिता साथ राज्यलाई सहयोग गर्न थालेको छ भन्ने नलाग्दासम्म फेरि राज्य पनि उही ठाउँमा रहन्छ। हाम्रा ऐनहरू जो परम्परागत ऐन कानुनहरू छन्, मैले यो बिचमा जति पनि विदेशी दात्री संस्थाहरूसँग, तिनका प्रतिनिधिहरूसँग कुरा गर्दा नेपालमा आयो 1 वर्ष, 2 वर्ष, 3 वर्ष धाउँदा पनि हाम्रा ऐन कानुन परम्परा र विभिन्न टेबलमा गएर गर्नुपर्ने अनेक खालका क्रियाकलापका कारण आत्तिएर छटपटाएर भो नेपालमा सकिँदैन भनेर गएका भन्ने थुप्रै उदाहरणहरू देखिन्छ। निजी क्षेत्र पनि कहिलेकाहीँ जति तपाईँहरूले कुरा गर्नुभएको छ, मैले त्यसलाई गहिरो गरी विचार गर्ने कोसिस गरेको छु कि हाम्रो संरचना, हाम्रो शैली, हाम्रो सोचले गर्दा
निजी क्षेत्र अपमानित भएको ठान्ने र नेपालमा भन्दा बाहिर नै बरु सहज महसुस गर्ने अनि उद्योग स्थापना गर्न चाहने अलिकति उद्यमशील युवाहरू पनि यो हाम्रो प्रक्रियागत झन्झट जटिलता र हामी हरेक ठाउँमा हरेक टेबुलमा गएर केही न केही नजराना चढाउनु पर्ने बाध्यता देखेपछि यो भन्दा सजिलो उद्योग खोल्नुभन्दा सजिलो त बरु आयात निर्यातमा त्यही नाफा कमाउन सजिलो वा विदेश जान सजिलो, यहाँ काम गर्न असजिलो भन्ने खालको मानसिकता पनि गम्भीर रूपले विद्यमान छ। त्यसकारण म यहाँहरूसँग के भन्न चाहन्छु, म जति बेला अहिले प्रधानमन्त्रीको रूपमा छु, मैले सुरुदेखि राष्ट्र ब्याङ्कका गभर्नरजी यहाँ हुनुहुन्छ, उहाँसँग अर्थ मन्त्रालयसँग प्रधानमन्त्रीसँग निजी क्षेत्रसँग र सरकारका विभिन्न निकायहरूसँग लगातार अन्तर्क्रिया गरेर एउटा साझा धारणा बनाउने र अर्थतन्त्रका समस्या समाधान गर्ने र एउटा नयाँ गति दिने प्रयास चाहिँ गरिराखेका छु। तर त्यसले एउटा गुणात्मकता अझै हासिल गरेको छैन। पक्कै पनि हामीहरूको सामूहिक प्रयासले गर्दा ब्याङ्कको ब्याज दर बिस्तारै घट्ने प्रक्रिया जान थालेको छ, राजस्व सङ्कलन बिस्तारै बढ्न थालेको छ, विदेशी मुद्राको सञ्चिति पनि सन्तोषजनक ढङ्गले चाहिँ अगाडि बढेको छ। अनि हामी सामाजिक सेवामा चाहिँ देखा परेका धेरै जटिलता झन्झटहरू, चाहे त्यो लाइसेन्सको कुरा होस्, पासपोर्टको कुरा होस्, यो सबैमा पनि सहजीकरण गरिएको छ। शिक्षा क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा देखा परेका जटिलतालाई समाधान गर्ने कोसिस गरिएको छ। विदेशमा रहेका लाखौँ नेपालीहरूलाई सामाजिक सुरक्षामा कोषमा आबद्ध गर्ने गरी हामीले केही निर्णय गरेका छौँ र त्यसले एउटा आशा जगाएको छ बिस्तारै बिस्तारै। तर हामी अझै गुणात्मक ढङ्गले अब चाहिँ गति लियो नेपाली अर्थतन्त्रले, एउटा नेपाली मौलिक बाटो पक्ड्यो भन्ने ठाउँमा हामी पुगेका छैनौँ। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विदेशी दात्री निकायहरूसँग आवश्यकता भन्दा बाहिरको ठाउँमा सहयोग लिइरहेको भन्दै प्राथमिकता निर्धारण गरेर सहयोग लिनुपर्ने बताउनुभयो। उहाँले अर्थतन्त्रमा असहज स्थिति रहेको र सोचे अनुसार राजस्व सङ्कलन नभएको अवस्थामा व्यापक खर्च कटौती गर्नुपर्ने देखिएको धारणा राख्नुभयो। अर्थमन्त्री महतले अर्थतन्त्र सुधारको लागि निजी क्षेत्रको सहयोग आवश्यक रहेको बताउनुभयो। हाम्रो जुन राज्यले गर्ने लगानीको इफिसियन्सी बढाउने, साधारण खर्च घटाउने भन्दा हामी सार्वजनिक शिक्षा स्वास्थ्यमा जुन चाहिँ तलब भत्ता, स्कुल बिल्डिङ, अरू सुविधाहरू घटाउन सक्दैन। सामाजिक सुरक्षामा हामीले चाहिँ कमिट गरिसक्यौँ, कति गर्न सक्थ्यौँ कति गर्न सक्थेनौँ गरिसक्यौँ। अब यो फिर्ता हुन्छ भन्न सक्दैन। तर अरू साधारण खर्च जुन खर्च नगरे पनि हुन्छ, हामीले गाडी नकिने पनि हुन्छ, हामीले फर्निचर नफेरे पनि हुन्छ, पर्दा नफेरे पनि हुन्छ। अहिले साधन स्रोत कम छ, यसपाला यसैले चलाउने, यो कुरामा हामी सख्त रूपमा एउटा सन्देश दिन्छौँ। साधारण खर्च धेरै त्यसले सिग्निफिकेन्ट नघट्ला, तर एउटा सशक्त सन्देश, वी आर रेस्पोन्सिबल र यो समस्याको गम्भीरतालाई हामीले महसुस गरेका छौँ भन्ने कुरा चाहिँ हुन्छ। त्यसतर्फ हामी चाहिँ उन्मुख हुन्छौँ, त्यो पनि म प्रतिबद्धता गर्न चाहन्छु। त्यसकारण इमिडिएट लेभल तत्कालमा यो बजेट र त्यसपछि मलाई लाग्छ यो मौद्रिक नीति र फिस्कल जुन एक्सपेन्डिचरको इफिसियन्सीलाई बढाएर यो क्यापिटल एक्सपेन्डिचरलाई धेरै फराकिलो गर्न नसके पनि जति हामी खर्च गर्छौँ त्यो खर्च गर्छौँ, त्यो सम्पन्न गर्छौँ, हामी कागजमा मात्र राख्दैनौँ भन्ने सुनिश्चितता हामी गर्छौँ। मौद्रिक र यो चाहिँ फिस्कल पोलिसीको एउटा चाहिँ समानान्तर रूपमा लक्ष्य भनेको आर्थिक वृद्धिलाई बढाउने, यो 4% को आर्थिक वृद्धिले हामीले जुन चाहिँ दीर्घकालीन लक्ष्य राखेका छौँ, आर्थिक विकासको, जनताको रोजगारी र समुन्नतिको आकाङ्क्षा छ, त्यो पुरा हुन सक्दैन। त्यसो हुनाले त्यसतर्फ हामी चाहिँ उन्मुख हुन्छौँ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले मुलुकमा निजी क्षेत्रको लगानी बढाउनका लागि सरकारले विश्वासको वातावरण बनाउनु पर्ने बताउनुभयो। अर्थतन्त्रलाई सुधारका लागि कर्जा प्रवाह बढाउनु पर्ने, ब्याज दरलाई नियन्त्रण गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले लगानीकर्ता, उद्यमी एवं व्यवसायीमाथि निरन्तर भइरहेको प्रहारलाई रोक्नुपर्ने धारणा राख्नुभयो। संसारभर नै सुधारको नेतृत्व निजी क्षेत्रले नै गरेको हुन्छ। विश्वमा मात्र होइन, उदारीकरण पछि नेपालमा पनि निजी क्षेत्रले नै वास्तवमा यो प्रमाणित गरेको चाहिँ छ। यो निजी क्षेत्रको जुन विश्वास जगाउन चाहिँ आवश्यक छ, बजारमा विश्वासको सङ्कट छ। यी र यस्तै विषयहरूले निजी क्षेत्र उत्साहित भएर लगानी गर्ने हो भने, लगानी बढ्न सक्यो भने मात्रै रोजगारी, राजस्व एवं निर्यात चाहिँ बढ्ने हो। सम्माननीय प्रधानमन्त्रीले अख्तियारले निजी क्षेत्र हेर्न नमिल्ने भनी हिजो मात्रै आश्वासन दिनुभएबाट पनि निजी क्षेत्र आशावादी भएको छ। यसै गरी निजी क्षेत्रको एउटा सधैँ उठाउने गरेको यो मर्यादा क्रमको कुरा पनि मैले यो सार्वजनिक फोरम भएको हुनाले उठाउँदै गरेको चाहिँ कुराहरूलाई पनि सम्माननीय प्रधानमन्त्रीले हामी यसलाई अगाडि बढाउँछौँ भनेर आश्वासन दिनुभएको छ। त्यसको लागि पनि म निजी क्षेत्रको तर्फबाट सम्माननीय प्रधानमन्त्रीलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। यसबाहेक तत्कालको समस्या समाधान गर्न केही विशेष निर्णय आवश्यक रहेको कुरा नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट म राख्न चाहिँ चाहन्छु। पहिलो हो कर्जा प्रवाह बढाउनु। बैंकिङ प्रणालीमा करिब 2 खरब जति रुपियाँ तरलता हुँदाहुँदै पनि वास्तवमा अहिले कर्जा प्रवाह भइरहेको चाहिँ छैन। यसको 2टा चाहिँ कारण छन्। पहिलो, ब्याज दर चाहिँ अझै पनि चाहिँ उच्च चाहिँ छ। त्यसकारण ब्याज दर कम गर्न तत्काल केन्द्रीय बैंक र सरकारले नीतिगत अवलम्बन गर्नुपर्छ भन्ने निजी क्षेत्रको चाहिँ धारणा रहेको छ। ढकालले दक्ष जनशक्ति न्यून रहेको र त्यही पनि विदेश पलायन हुने गरेकाले सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। विश्व पृथ्वी दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ। दिवसको अवसरमा पर्यावरण तथा वातावरण संरक्षण सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको थियो। यसै अवसरमा ललितपुरको पाटन दरबार क्षेत्रबाट लुबुको महालक्ष्मी मन्दिरसम्मको साइकल र्यालीको आयोजना गरिएको थियो। र्यालीमा नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सन लगायत सहभागी थिए। त्यसअघि साइकल र्यालीलाई हरियो झण्डा देखाउँदै ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले पृथ्वीलाई जोगाउनका लागि पेट्रोलियम पदार्थलाई न्यूनीकरण गर्दै वातावरण सुधारका लागि साइकल चढ्ने परम्परा बसाउनु पर्ने बताउनुभयो। उहाँले महानगरका अधिकांश स्थानमा साइकल लेन निर्माण गरिएको जानकारी दिनुभयो। साइकल र्याली यस अर्थमा महत्त्वपूर्ण छ कि हामीले ललितपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउने सन्दर्भमा नेपालमा पहिलो पटक ललितपुर महानगरपालिकाले बाइसाइकल लेन बनाएको र अहिलेसम्ममा हामीले 32.5 किलोमिटर बाइसाइकल लेन बनाइसक्यौँ र थप अर्को 30 किलोमिटर जति यो वर्षमा हाम्रो बनाउने योजना छ। तसर्थ यो चाहिँ मतलब डेडिकेटेड र सेयर बाइसाइकल लेन ललितपुर महानगरपालिकामा बन्न गइरहेको र यो कामको निमित्त पनि यो नोसेनको तर्फबाट, अमेरिकन एम्बेसीको तर्फबाट यो बाइसाइकल र्याली हुँदै गर्दा हामीलाई चाहिँ एकदमै भरथेक टेवा पुगिरहेको छ। तसर्थ म आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यस्तै किसिमको कार्यक्रमले हामी महानगरपालिकालाई बाइसाइकल क्षेत्रमा अझ थुप्रै काम गरौँ लाग्ने गरी हामीले कार्यक्रम गर्नुभएको धेरै धेरै धन्यवाद। सन् 1970 अप्रिल 22 तारिखमा विश्वमा पहिलो पटक यो दिवस अमेरिकाले मनाएको थियो। सन् 2009 मा संयुक्त राष्ट्रसङ्घको 63औं महासभाले अप्रिल 22 तारिखलाई विश्वभर पृथ्वी दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको आज 74औं वर्ष पूरा भएको छ। 74 वर्ष अघि आजकै दिन 2006 सालमा भारतको कोलकातामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। राणा शासनकै समयमा 2006 साल वैशाख 9 गते पुष्पलाल श्रेष्ठको अगुवाईमा नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी लगायतले नेपालमा पहिलो पल्ट नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो। महासचिवमा पुष्पलाल श्रेष्ठ हुनुहुन्थ्यो। 2015 सालमा भएको पहिलो आम चुनावमा कम्युनिस्ट पार्टीले 4 सिट जितेको थियो। त्यसक्रममा केशरजंग रायमाझीले पञ्चायती व्यवस्थाको समर्थन गरे लगत्तै कम्युनिस्ट पार्टी औपचारिक विभाजन भएको थियो। नेपालका कम्युनिस्ट पार्टीहरू धेरै पटक फुट र जुटको श्रृङ्खलामा सामेल भएका छन्। श्रृङ्खलाबद्ध टुटफुट र सत्ता केन्द्रित राजनीतिले नेपालमा कम्युनिस्ट आन्दोलन धरापमा परेको टीका टिप्पणी हुँदै आएको छ। 2074 सालको चुनावमा गठबन्धन बनाएर
चुनावमा गएका एमाले र माओवादी केन्द्र 2075 सालको जेठ 3 गते एउटै पार्टी बनाउन सफल भए पनि फेरि अलग पार्टी भए। एमालेमा पनि विभाजन भयो। कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र, गणतन्त्र, संघीयता, समावेशिता, धर्मनिरपेक्षता, सामाजिक न्याय सहितको समाजवाद उन्मुख नयाँ संविधानको सफल कार्यान्वयनका लागि वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। साथै उहाँले समाजवादको आधार निर्माणको ऐतिहासिक अभियानमा सहभागी हुन सम्पूर्ण वामपन्थी शक्तिलाई आग्रह पनि गर्नु भएको छ। प्रचण्डले देश अहिले विकास, समृद्धि, स्थिरता र सुशासनको व्यावहारिक अभ्यासको चरणमा प्रवेश गरेको उल्लेख गर्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकका युवा जनशक्तिलाई आर्थिक क्रियाकलापमा पनि संलग्न गराउन जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा युवा संघ नेपाल सहकारी विभागले आयोजना गरेको भित्तेपात्र विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले जनताको आर्थिक स्तर सुधारका लागि युवाहरूलाई राजनीतिमा संलग्न गराए जस्तै आर्थिक क्रियाकलापमा पनि संलग्न गराउन जरुरी रहेको बताउनु भएको हो। युवालाई सृजनात्मक कार्य तथा उत्पादनमा जोड्न सकेमा देश विकास र जनताको समृद्धि कायम हुने अध्यक्ष नेपालको भनाइ छ। उहाँले मुलुकमा देखिएको आर्थिक समस्या न्यूनीकरण गर्न समाजमा छरिएका ससाना पुँजीलाई एकीकृत गरी ठूलो लगानीका लागि सहकारीले वातावरण निर्माण गर्नुपर्ने र सहकारी पनि ऐन नियममा बाँधिएर अनुशासित भएर काम गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै अध्यक्ष नेपालले जनतालाई अधिकार सम्पन्न बनाउन स्थापित कम्युनिस्ट पार्टी देशमा भएका सबै आन्दोलनमा क्रियाशील रहेको बताउनुभयो। नेपालको लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनमा, परिवर्तनको आन्दोलनमा जीवन आहुति दिने सबै योद्धाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र हामीले पनि तिनै योद्धाहरूबाट प्रेरणा लिएर सबै चुनौतीहरूको सामना गर्दै अघि बढ्ने प्रण गर्नुपर्दछ भन्ने कुरामा जोड दिन चाहन्छु। अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीले देशव्यापी रूपमा संगठन निर्माण गर्ने अभियान चलाइरहेको छ। प्रत्येक पालिकाहरूमा, प्रत्येक जिल्लाहरूमा, प्रत्येक प्रदेश, प्रत्येक जिल्ला, प्रत्येक पालिका र प्रत्येक वडाहरूमा हामीसँग जोडिएका व्यक्तिहरूको सदस्यतालाई नवीकरण गर्ने कुरालाई पहिलो प्राथमिकता दिनुपर्छ। पार्टीमा प्रवेश गर्ने व्यक्तिहरूलाई पार्टी सदस्यता प्रदान गर्नुपर्दछ। पार्टीका विभिन्न तहमा संगठित हुन चाहनेहरूलाई संगठित गर्ने कुरामा जोड दिनुपर्दछ। जहाँ हाम्रो संगठन छैन भने पनि त्यस ठाउँमा पनि गएर जनताको माझमा हामीले पार्टीको विचारको प्रचार प्रसार गर्नुपर्दछ। आम जनतालाई आकर्षित गर्नका लागि विभिन्न अभियानहरू सञ्चालन गर्नुपर्दछ। प्रचारात्मक अभियानहरू हुनेछन्, रचनात्मक क्रियाकलापहरू गर्ने सन्दर्भमा सांस्कृतिक अभियान हुन सक्नेछन्। अरू पनि अनेक रचनात्मक कामहरू गरेर युवाहरूलाई आकर्षित गर्ने युवा तरिका, विद्यार्थीहरूलाई आकर्षित गर्ने शैक्षिक तरिका, कुन कुन तरिका अवलम्बन गर्नुपर्ने हो ती सबै ती ठाउँको विशेषताको आधारमा गरेर अगाडि बढ्नुपर्दछ। उहाँले पार्टीलाई बलियो बनाउनका लागि संगठन बलियो हुनुपर्ने भएकाले ठोस नतिजा देखिने गरी संगठन लगायत पार्टीमा लागेका नेता कार्यकर्ताहरूले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। चितवन निर्वाचन क्षेत्र नम्बर 2, बारा निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा भोलि हुन गइरहेको प्रतिनिधि सभा सदस्य उपचुनावको सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। तीनवटै क्षेत्रका मतदान केन्द्र र मतदान स्थलमा मतदान अधिकृत र कर्मचारीसँगै सुरक्षाकर्मी खटिसकेका छन्। आवश्यक चुनावी सामग्री पनि पुर्याइसकिएको आयोगले जनाएको छ। उपचुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयमुक्त, विश्वसनीय र सुरक्षित रूपमा सम्पन्न गर्न आयोगले सम्बन्धित सबै पक्षलाई निर्देशन दिएको छ। उपचुनाव हुने जिल्लाका अस्पताल, नर्सिङ होम लगायत सबै स्वास्थ्य संस्था निर्वाध रूपमा सञ्चालन हुने व्यवस्था मिलाउनुका साथै एम्बुलेन्स तथा दमकललाई तैनात अवस्थामा राख्न निर्देशन दिएको छ। त्यस्तै सुरक्षा निकाय र सञ्चार सेवा प्रदायक कम्पनीलाई पनि आफ्नो सेवा चुस्त बनाउन र चुनावका क्रममा सहज उपलब्धताका लागि आयोगले निर्देशन दिएको छ। उपचुनावमा खटिएका कर्मचारी र सुरक्षाकर्मीलाई कसैले कुनै किसिमको
डर, धम्की, प्रलोभन दिएमा वा उनीहरूको काममा बाधा पुर्याएमा त्यस्ता कार्यलाई निर्वाचन कसुर मानी तत्काल कारबाही गर्न आयोगको निर्देशन छ। विश्व पृथ्वी दिवसका अवसरमा स्वच्छ वातावरणका लागि युवाहरूलाई सक्रिय बनाउने उद्देश्यले क्लिन अप प्रिमियर लिग अभियान सुरु गरिएको छ। मैनादेवी फाउन्डेसनले आयोजना गरेको अभियान अन्तर्गत शनिबार भद्रकाली प्लाजा स्थित नेपाल टेलिकमको प्राङ्गणदेखि भद्रकाली मन्दिरसम्म र्याली सहित सफाई गरिएको छ। र्यालीमा सहभागी विद्यार्थीले प्रदूषण उन्मूलन गरौं, वातावरण बचाऊ, सबै नागरिकलाई ज्ञान दिउँ, सरसफाई अभियानमा ध्यान दिउँ लेखिएका प्ले कार्ड बोकेका थिए। फाउन्डेसनका अध्यक्ष केपी खनालले युवाहरूलाई सरसफाईमा आकर्षित गर्न स्वच्छतामा प्रतिस्पर्धा गराउने उद्देश्यले पनि अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो। कतिजना आउनुभएको छ यो नेपाल टेलिकमको प्राङ्गणमा नेपाल टेलिकम क्लिन अप प्रिमियर लिग 2023 मा जतिजना आउनुभएको छ सबैजना श्रमिक हो। यो श्रमिकले हप्ताको 2 घण्टा आफ्नो माटोलाई श्रम गर्नुपर्नेछ। यहाँ लेखिएको छ आवरणम स्वच्छ जागरणम, मर्दासम्म स्वच्छताका लागि लड्नेछु, मर्दासम्म स्वच्छताका लागि हिँड्नेछु। त्यो स्वच्छता केवल बाटोको फोहोर होइन, आफ्नो मनको फोहोरदेखि देशको फोहोर हो, स्वास्थ्यको फोहोर हो, शिक्षाको फोहोर हो, राजनीतिको फोहोर हो, हरेक चिजको फोहोरलाई चाहिँ म मर्दासम्म स्वच्छताका लागि जाग्नेछु भन्ने कुरा यहाँहरूले सोच्नु होला। अभियान अन्तर्गत प्रत्येक शुक्रबार र शनिबार बिहान पशुपतिनाथ मन्दिर, स्वयम्भू मन्दिर, बसन्तपुर क्षेत्र र बौद्ध लगायत विश्व सम्पदा सूचीमा परेका क्षेत्र नयाँ बानेश्वर, कोटेश्वर, चाबहिल, कलङ्की र अन्य अति व्यस्त क्षेत्रमा 15 कलेजका विद्यार्थीले आफ्नो पाएक पर्ने क्षेत्रमा सरसफाई गरिने बताइएको छ। अभियान विश्व वातावरण दिवस जेठ 22 गतेसम्म सञ्चालन हुनेछ। इस्लाम धर्मावलम्बीको महान पर्व ईद उल फित्र आज मनाइएको छ। ईद उल फित्र मनाउनका लागि आज मुसलमान समुदाय ईदगाह वा मस्जिदमा भेला भएर सामूहिक रूपमा नमाज पढ्ने गर्दछन्। यो पर्वका लागि मुसलमान समुदायले 1 महिना व्रत बसेका थिए, जसलाई रोजा भनिन्छ। 1 महिनासम्म चल्ने रमजान पर्वमा मुसलमान समुदाय दिनमा निराहार बस्छन्। रमजान उर्दू क्यालेन्डर अनुसार हिजरी सम्बत 1444 हो भने रमजान महिना 9 महिना हो। रमजान महिनामा नै मुसलमानको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको हो। दान दिनु, गरिब र दीन दुखीलाई सेवा गर्नु यो महिनाको ठूलो विशेषता मानिन्छ। नाबालक, बिरामी, घातक रोग लागेका र गर्भवती महिलालाई रोजा बस्न अनिवार्य छैन। रमजान महिना मुसलमानका लागि निकै महत्त्वपूर्ण एवं पवित्र हो र यसमा मुसलमानका 5 आधार स्तम्भमा हज बाहेक सबै स्तम्भ पूरा हुने गर्छ। यस पर्वमा बिरयानी, पुलाउ, सेवै, दुग्ध, मासुका परिकार, फलफूल र मिठाई साथीभाइ इष्टमित्रलाई खुवाउने प्रचलन रहिआएको छ। दाङमा पूर्व पश्चिम राजमार्ग किनारका रुख काटिएको घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। डिभिजन वन कार्यालय लमही दाङले गाउँपालिका अध्यक्ष सहित 8 जना विरुद्ध पक्राउ पूर्जी जारी गरेर अनुसन्धान अगाडि बढाएसँगै अनुसन्धान करिब अन्तिम चरणमा पुगेको हो। सरकारी वकिल कार्यालय मार्फत दाङ जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी समेत गरिएको छ। सन्तोष कुमार गुप्ताको एक रिपोर्ट। पूर्व पश्चिम राजमार्ग खुल्ला गर्ने नाममा काटेका रुखहरूको बारेमा अनुसन्धान अन्तिम चरणमा पुगेको छ। डिभिजन वन कार्यालय देउखुरीले अनुसन्धानलाई अन्तिम रूप दिँदै मुद्दाका पक्षहरूसँग बयान लिने काम गरिरहेको हो। पहिलो चरणमा स्थानीय तहका जनप्रतिनिधि र संलग्न व्यक्तिहरूसँग बयान लिने काम सकिएको छ। अनुसन्धानका क्रममा राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्ट, वडा नम्बर 1 का अध्यक्ष गेमबहादुर खड्का, वडा नम्बर 4 का वडाध्यक्ष वीरबहादुर चौधरी र वडा नम्बर 5 का वडाध्यक्ष देवप्रसाद चौधरी, काठ किन्ने व्यक्तिको रूपमा लमही 2 निवासी केशरबहादुर चौधरी, राप्ती 4 निवासी अधिमान चौधरी र सोही ठाउँ निवासी नन्दु गिरी र काठ चिन्ने नासिगा समिलका सञ्चालक झविन्द्र प्रसाद भण्डारीको नाममा पक्राउ पूर्जी जारी गरेर बयान लिने काम भएको छ। अब यो सडकको किनारमा काटिएका रुखहरूको सम्बन्धमा हाम्रो सुरुको अनुसन्धानले त सडकले नै कारबाही गर्नुपर्छ भन्ने हो। हामीले चाहिँ जिल्ला प्रशासनबाट जुन कार्यदल गठन भयो त्यसले चाहिँ हामी त्यही गरेका थियौँ कि यो यो सडक डिभिजनले नै आफ्नो किसिमको आफ्नो सार्वजनिक सडक ऐन अनुसार नै कारबाही गर्न अगाडि बढोस् भन्ने हिसाबले गरेका थियौँ। तर चाहिँ भएन। उहाँहरूको चाहिँ नियमावली र कार्यविधिहरू बनिसकेका छैन। यसमा चाहिँ हामी प्र्याक्टिसमा आएको छैन, त्यसैले हामी कारबाही गर्न सक्दैनौँ भन्नुभयो। त्यसैले यो वनले नै हेरिदिनुपर्छ भन्ने किसिमको उहाँहरूको कुरा आयो।
अनि सिडिओ साहबले पनि ल अब वनले नै हेर्नुपर्ने भयो, अब तपाईँले नै अनुसन्धान गर्नुहोस् भन्नुभयो र त्यही किसिमको चाहिँ पत्रचार भयो। हामी कहाँ आयो, हामीले त्यसपछि मलाई चाहिँ अनुसन्धान तोक्यो। हामी जाँदाखेरि अब पहिला ठुटाको नापसाइज गरियो। ठुटाको नापसाइज गर्दाखेरि अख्तियारमा परेका जाँचबुझबाट आउनुभएको टोली र हामीसँग संयुक्त रूपसँगै ठुटाहरू नापसाइज गऱ्यौँ। त्यसपछि गोलिया काठहरू जहाँ जहाँ घटनास्थलमा भएको काठ छोडेका काठहरू चाहिँ हामी बरामद गऱ्यौँ। त्यसमा चाहिँ 250 थानको 1570.69 क्युफिट काठ चाहिँ हामी सब डिभिजन राप्तीमा राखेका छौँ। अब अनुसन्धान गर्ने क्रममा अब सबैबाट यहाँ बुझ्दै जाँदाखेरि त्यही सडकले निकालेको सूचनालाई आधार मानेर र यता राप्ती गाउँपालिकालाई सफाइ अभियान सिलसिलामा रुखहरू काटिएको भन्ने कुरा स्थानीय जनताहरूबाट बुझियो घटना विवरण कागज गर्दाखेरि। र त्यसपछि त्यो विषयमा खोज्दै जाँदाखेरि अब कतिपय गाउँपालिकाबाट लेखिएका चिठीहरू फेला पर्यो र त्यसपछि कुनै वडाले एउटा वडाले चाहिँ अब काठ पनि बिक्री गरेको भन्ने आम्दानी बाँधेको भन्ने पत्रहरू फेला पर्यो। त्यसको आधारमा हामीले यो काम चाहिँ अगाडि बढायौँ र जो संलग्न देखिन्थ्यो उहाँहरूले हामी अनुसार के अरे यो जिल्ला अदालतबाट चाहिँ पक्राउ अनुमति लिएर पक्राउ पूर्ति जारी गऱ्यौँ र उहाँहरूले हामीले पकड धकर गर्नुभन्दा पनि मौखिक रूपमा समझदारीमा आउनुहोस्, आफ्नो बयान दिनुहोस्, त्यसरी दिनुभयो भने त सजिलो हुन्छ होइन। अब आफ्नो कानुन बमोजिम जाने हो भने प्रहरीले पक्र्ला होइन, भोलि हातले ल्याउला होइन, बेजत होला, त्यसो नगरौँ भनेर हामी चाहिँ समझदारीमा आउनुहोस्, बयान दिनुहोस् भनेर भन्दाखेरि उहाँहरू आफ्नो आफ्नो बयान दिन जानुभयो। बयान टुङ्गिसकेको छ। अब यसमा अनुसन्धान गर्नुपर्ने अब विषयहरू खासै छैनन्। अब यो सरकारी वकिल कार्यालयबाट यो मुद्दाको निकासा लिनुपर्नेछ। मुद्दा निकासा भएपछि हामी जिल्ला अदालतमा केस गर्ने कार्यक्रम भएको छ। त्यति बाँकी छ, अरू काम त अब सबै सम्पूर्ण गरिएको छ। अब यसमा सडक डिभिजनका हाम्रो प्रमुख हाम्रो राम पुकार जयसवाल सर हुनुहुन्छ इन्जिनियर, उहाँ चाहिँ सर्व भएर जानुभयो। त्यसरी उहाँको चाहिँ उपस्थित हुन सक्नु भएको छैन, उहाँको बयान लिन बाँकी छ। अरू त सबैले आफ्नो आफ्नो बयान दिइसक्नु भएको छ र यो मुद्दा चाहिँ अन्तिम टुङ्गोमा लागिसकेको छ। अब यसलाई चाहिँ त्यही जिल्ला सरकारी वकिल कार्यालयबाट चाहिँ मुद्दा निकासा लिएर जिल्ला अदालतमा मुद्दा दायर गर्ने काम गरिरहेको छ। अब के हुन्छ होला यसमा चाहिँ कारबाही प्रक्रिया? अब फर्दर अनुसन्धान सकेर के हुन्छ? अब अनुसन्धान सकिसकेको छ। अब वकिल कार्यालयबाट चाहिँ अब यसलाई चाहिँ हामीले सङ्कलन गरेको प्रमाणहरू हेर्दाखेरि उहाँले कसलाई दोषी देखाउनु ठहर हुन्छ, त्यही हिसाबले उहाँहरूले प्रतिवादी कायम गर्नुहुन्छ। यो व्यक्तिले प्रतिवादी कायम गर्ने, यो व्यक्तिको प्रमाणहरू फेला नपरेको हुनाले, आधार प्रमाणहरू नदेखिएको हुनाले यसले चाहिँ मुद्दा चलाउन नमिल्ने भन्ने किसिमको निर्णय गर्यो भने त्यही हिसाबले जसको नाममा चाहिँ मुद्दा चलाउने निर्णय हुन्छ त्यही व्यक्तिको नाममा हामी मुद्दा चलाउने मुद्दा दायर गर्ने हाम्रो अदालतमा पेस गर्छौँ। अब त्यो अझै भइसकेको छैन। अब मुद्दा पेस गर्छौँ। अब फाइल सरकारी वकिल कार्यालयमा बुझाउनु पर्नेछ। देवसक आएपछि बुझाउने कुरो भएको छ। देवसक आएपछि बुझाउनु पर्ने, त्यसपछि के हुन्छ त्यति हो। विभिन्न निकायले सडक किनारमा रहेका रुखहरू काटेको विषयमा अनुसन्धान जारी राखेका छन्। सडक क्षेत्र खुल्ला गर्ने नाममा पूर्व पश्चिम राजमार्ग अन्तर्गतको भालुवाङ लम्बाई सडक खण्ड किनारमा रुखहरू काटिएपछि सम्बन्धित निकायले यसमा चासो दिएका थिए। अनधिकृत रूपमा रुख काटिएपछि अनुसन्धान गर्न सम्बन्धित निकायलाई दबाव परेको थियो। सडक डिभिजन कार्यालयको सूचना र राजधानी सौन्दर्यकरण समितिको पत्रको आधारमा सरसफाइ गर्ने क्रममा रुखहरू काटिएको र वडा कार्यालयको तर्फबाट संरक्षण गरेर आम्दानी बाँधेको राप्ती गाउँपालिका वडा नम्बर 4 को कार्यालयले बताएको छ। सडक विभाग सडक डिभिजन कार्यालय घोराइको 15 दिने सूचना, प्रदेश सरकारको चाहिँ लुम्बिनी प्रदेश सरकारको सौन्दर्यकरणको सूचना लाई आधार बनाएर चाहिँ 15 दिनभित्र 31 मिटरको दायाँ बायाँ सडक, हाइवेको दायाँ बायाँ सडकको संरचनाहरू, झाडी सफाइहरू नगरे सबै राज्यले चाहिँ उठाएर लाने, सडकले उठाएर लाने र त्यसको मुआवजा स्वयं घरको अगाडिको व्यक्तिले नै बेहोर्ने गरी एउटा सूचना जारी भयो। त्यसैमा आधारित रहेर हामीले सरसफाइ अभियान सञ्चालन गर्दै गर्दा आम जनसमुदायहरू उठेर त्यसलाई चाहिँ एउटा
सरसफाइ गर्दा गर्दै सबै सडकको दायाँ बायाँको रुखहरू काटिए र हामीले 4 नम्बरमा अरू ती सरसफाइ गर्ने अभियानमा एउटा जनसागर उर्ल्यो, भेल उर्ल्यो र उहाँले सरसफाइ गर्दै गर्दा सडकको दायाँ बायाँको चाहिँ सिमलका रुखहरू, जेङ्गरका रुखहरू अनि झाडी सफाइहरू, केराका बुट्यानहरू सबै काटेर चाहिँ लैजाने क्रममा हामीले राप्ती 4 को वडा कार्यालयले एउटा चाहिँ यो सबै निकायहरू मुखदर्शक हुनुभयो। यहाँ कुनै पनि निकाय अछुतो छैन, सबैले देख्नु भएको छ। त्यो चाहिँ 15 दिन लाएर त्यो सरसफाइ भएको छ, बुट्यानहरू काटिएका छन् र यसमा चाहिँ काटिँदै गर्दा अब यो राज्यको सम्पत्ति दुरुपयोग भयो। पक्कै पनि राज्यलाई आउनुपर्ने राजस्व चाहिँ हानि भएको छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ र हामीले ती काटिएका रुखहरू जनताबाट चाहिँ एउटा हस्तक्षेप गरेर केही रुखहरू, सिमलका केही रुखहरू हामीले केही क्युफटहरू हामीले चाहिँ के अरे यहाँ वडाको आम्दानी रहने गरी कुपमा रहने गरी हामीले चाहिँ बिक्री गरेका छौँ। त्यो हामीसँग सुरक्षित छ। हामीले सबैलाई भनेका छौँ र यहाँको 4 नम्बर वडावासी दाजुभाइहरूलाई सबैलाई थाहा छ र अरू चाहिँ हामी जेङ्गटका रुखहरू, अरू रुखहरू चाहिँ हामीले बिक्री वितरण गरेका छैनौँ र राज्यको एउटा कुनै न कुनै निकायमा त्यो राजस्व जम्मा हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई हस्तक्षेप गरेर चाहिँ राजस्व जम्मा गरेका छौँ। यसमा चाहिँ सम्बन्धित निकायहरूले अब यसमा चाहिँ के अरे माफियासँग मिलोमतो गरेर के अरे एउटा दुरुपयोग भन्ने, पैसा खायो भन्ने खालको यदि यहाँहरूले पुष्टि गर्न सक्नुहुन्छ भने हामी जस्तोसुकै पनि सजाय भोग्न तयार छौँ। र मैले एउटा कुरा तपाईँहरूलाई, पत्रकार साथीहरूलाई पनि र सम्बन्धित तत्त निकायहरूलाई के अनुरोध गर्न चाहन्छु भने सबै निकायहरू मुखदर्शक हुने बेला स्थानीय तह पनि एउटा चाहिँ जिम्मेवार निकाय हो, स्थानीय सरकार हो। त्यस कारणले यो हामी त्यो जनताले दाउरा काटेर चिरेर लैजाँदा हामी त्यो एकदमै मनमा पोलेर हामी त एकदम दुःखी भएर त्यसलाई हस्तक्षेप गरेका हौँ र हामीले चाहिँ त्यसलाई एउटा चाहिँ वडाको आम्दानी रहने गरी हामीले काम गरेका छौँ। यसमा कानुन विपरीत भएको हुनसक्छ तर स्थानीय तह चाहिँ एउटा सार्वभौम सत्ता निकाय भएको कारणले हामीले त्यो गरेका हौँ। यसमा अरू कुराहरू चाहिँ थप प्रष्ट हुँदै जानेछ। धन्यवाद। रुख कटान चर्चाको विषय बनिरहँदा धेरैले कानुनी प्रक्रियामा गरेको अनुसन्धान हुनुपर्ने बताइरहेको थियो। सोही अनुसार जिल्ला प्रशासन कार्यालय दाङले सब डिभिजन वन कार्यालय दाङलाई पत्रचार गरेर मुद्दा प्रक्रिया अगाडि बढाई सत्य तथ्य छानबिन गर्न निर्देशन दिएको छ। भालुबाङदेखि लमैसम्मको यो राजधानी सर्ने क्रममा होला सायद केही रुखहरू कटान भएको भन्ने आइरहेको थियो। त्यस सम्बन्धमा एउटा यहाँ जिल्ला प्रशासन कार्यालयबाट छानबिन समिति गठन भएको थियो। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा वन सडक र राष्ट्रिय अनुसन्धान कर्मचारी समेतको एउटा समिति गठन भएको थियो। त्यो समितिले प्रतिवेदन दिएको छ। त्यसमा 1400 रुख कटान भएको र कसले काटेको यकिन हुन नसक्यो भन्ने खालको त्यस्तै प्रतिवेदन भएको हुनाले यसमा थप अध्ययन गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु भनेर मैले जिल्ला प्रशासन कार्यालयबाट डिभिजन वन कार्यालय देखुरीमा पत्रचार गरेको छु। त्यही पत्रचारको आधारमा अहिले डिभिजन वन कार्यालयले त्यो कटान भएका रुखहरूलाई एकत्रित गरेर घाटगद्दी गर्ने र अनुसन्धान गर्ने क्रम चलिरहेको छ। राजमार्ग किनारमा रहेका रुख, बुट्टा, बुट्यान गरेर 2700 को हाराहारीमा काटेको विवरण सङ्कलन भएको छ। सडक क्षेत्र खुल्ला गर्ने र राजधानी आएको खुसियालीमा गरिएको झाडी सरसफाइको न्युमा वर्षौं अघि लगाएका रुखहरू काटिएका थिए। यसरी अनधिकृत रूपमा रुख काटिएका विषयमा सत्य तथ्य छानबिन भई दोषी उप कारबाही हुनु आवश्यक छ। दिनदहाडे सडक छेउमा रुख कटान हुँदा समेत कानमा तेल हालेर बसेका वनका कर्मचारीहरू अहिले भने एकाएक जनप्रतिनिधि र केही व्यक्तिहरूलाई मात्र मुद्दा चलाएर आफू बाँच्ने खेल त हुँदै छैन भने 25 किलोमिटरको दूरीमा रहेको वन कार्यालय त्यति बेला किन मुख दर्शक बन्यो? त्यसैले कतै रुख कटानका विषयमा वन कार्यालयका कर्मचारीहरूको मिलोमत छैन भन्न सकिँदैन। तसर्थ राज्यका जिम्मेवार निकायहरूलाई समेत मुद्दा चलाएर अनुसन्धान हुन आवश्यक छ। जी नेपाल 4 टेलिभिजनका लागि दाङ देउखुरीबाट सन्तोष कुमार गुप्ताको रिपोर्ट।
विराटनगरमा पहिचानवादी र प्रहरीबीच झडप भएको छ। कोशी नाम खारेजको माग गर्दै आन्दोलन गर्ने क्रममा घाइते भई मृत्युवरण गर्न पुगेका पदम लिम्बू लाजेहाङको शव प्रदर्शन गर्ने क्रममा विराटनगरको रोड शेषमा झडप भएको हो। पहिचान पक्षधरले कोशी नाम खारेजको माग गर्दै गत चैत्र 5 गते विराटनगरमा गरेको बृहत प्रदर्शनका क्रममा प्रहरी र आन्दोलनकारीबीच झडप भएको थियो। सोही झडपमा परि लाजेहाङको टाउकोमा चोट लागेको थियो। टाउकोमा चोट लागेका उनलाई चैत्र 8 गते धरान स्थित पीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि भर्ना गरिए पनि 10 गते उनको मृत्यु भएको थियो। त्यसपछि प्रदेश पुनः नामाकरण संयुक्त संघर्ष समितिले उनलाई शहीद घोषणा गर्नुपर्ने, उचित क्षति दिनुपर्ने लगायतका माग गरेका थिए। लाजेहाङलाई संघीय सरकारले शहीद घोषणा गर्ने र उनको परिवारलाई क्षतिपूर्ति दिने निर्णय गरिसकेको छ भने कोशी प्रदेश सरकारले पनि उनको परिवारलाई 3 लाख रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरिसकेको छ। यद्यपि संघर्ष समितिले भने प्रदेशको नाम कोशी खारेज नगरेसम्म शव उठाउन नदिने बताउँदै आएका थिए। तर विभिन्न पक्षको छलफलपछि भने 1 महिनापछि लाजेहाङको अन्त्येष्टि गर्न उनीहरू सहमत भएका छन्। लाजेहाङको शव बीपी प्रतिष्ठान धरानको शव गृहमै रहेको थियो। लाजेहाङको अन्त्येष्टि गर्नु अघि धरानमा इटहरी विराटनगरको रोडसेस चोकमा श्रद्धाञ्जली अर्पण तथा श्रद्धाञ्जली सभा गर्ने र कोशी प्रदेश सभा परिक्रमा गराउने उनीहरूको कार्यक्रम थियो। सोही क्रममा झडप भएको हो। गएको 5 वर्षमा लुम्बिनी प्रदेश सरकारको झण्डै 4 अर्ब बेरोजु देखिएको छ। विगत 5 वर्षमा लुम्बिनी प्रदेश सरकारले कुल 1 खर्ब 47 अर्ब 62 करोड 29 लाख 45 हजार बजेट विनियोजन गरेकोमा 1 खर्ब 4 अर्ब 78 करोड 97 लाख 45 हजार कुल बजेटको 70.98% मात्रै खर्च गरेको छ। त्यसमध्ये हालसम्मको अद्यावधिक बेरोजु 3 अर्ब 97 करोड 57 लाख 46 हजार रहेको महालेखा प्रतिवेदनमा उल्लेख छ। त्यस्तै बेरोजुको अङ्क क्रमशः वृद्धि हुँदै गइरहेको छ भने बेरोजु फर्स्योटमा क्रमशः कमी हुँदै आएको पनि उल्लेख गरिएको छ। महालेखा परीक्षकको कार्यालयले लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनलाई महालेखा परीक्षकको प्रतिवेदन बुझाएको छ। उपमहालेखा परीक्षक वामदेव शर्मा अधिकारीका अनुसार सरकारले मातहतका सबै मन्त्रालय र कार्यालयबाट राजस्व सङ्कलनको प्रक्षेपण लक्ष्य निर्धारण गरिए भन्दा 26.6% ले कमी भएको छ। सरकारले 2074-75 देखि 2078-79 सम्मको आन्तरिक आय कुल 15 अर्ब 55 करोड 58 लाख 64 हजार अनुमान गरेकोमा 11 अर्ब 41 करोड 85 लाख 19 हजार मात्रै प्राप्त भएको छ। यो सरकारको लक्ष्य भन्दा 26.6% ले कमी हो। त्यस्तै राजस्व बाँडफाँडबाट 43 अर्ब 73 करोड 20 लाख 50 हजार प्राप्त हुने अनुमान गरिएको थियो। त्यसमा पनि 37 अर्ब 85 करोड 30 लाख 17 हजार मात्रै प्राप्त भएको छ। यो पनि 13.44% कमी हो। त्यस्तै लुम्बिनी प्रदेश सरकारले छोटो समयमा मन्त्रालय संख्या र मन्त्री परिषद सदस्यको संख्या बढाउँदै जाँदा कार्यालय व्यवस्थापनमा थप व्ययभार बढ्दै गएको छ भने मन्त्रालयको कार्यक्षेत्रमा दोहोरोपना तथा अस्पष्टता हुन गई सरकारको कार्य सम्पादनमा असर परेको छ, जसका कारण बजेट व्यवस्थापनमा समेत चुनौतीपूर्ण रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यो वर्ष लुम्बिनी प्रदेश मातहत 189 सरकारी निकायको 49 अर्ब 66 करोड 33 लाख 72 हजार र समिति समेत अन्य 16 वटा संस्थाको 7 अर्ब 41 करोड 78 लाख 91 हजार गरी कुल 57 अर्ब 8 करोड 12 लाख 63 हजारको लेखा परीक्षण गरिएको उपमहालेखा परीक्षक अधिकारीले जानकारी दिनुभयो। त्यसमध्ये 1 अर्ब 49 करोड 80 लाख 85 हजार बेरोजु देखिएको उहाँले बताउनुभयो। गत वर्षसम्म 1 अर्ब 70 करोड 67 लाख 40 हजार बेरोजु रहेकोमा यो वर्ष 14 करोड 66 लाख 50 हजार सम्परीक्षण भई 1 अर्ब 56 करोड 90 हजार बाँकी रहेको र यो वर्ष 1 अर्ब 49 करोड 80 लाख 85 हजार थप भई जम्मा बेरोजु 3 अर्ब 5 करोड 81 लाख 75 हजार अद्यावधिक भएको प्रतिवेदनमा उल्लेख छ। बाँकेको खजुरा गाउँपालिका भित्रका सबै
फुसको घरमा जस्ता पाता लगाएर पालिकालाई फुसको छाना रहित बनाउने अभियान सुरु गरिएको गाउँपालिकाले जनाएको छ। सो अभियान अन्तर्गत चालु आर्थिक वर्षमा 157 घरधुरीमा फुसको छाना हटाएर टिनको छाना लगाउन सहयोग गर्ने खजुरा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन सुवेदीले जानकारी दिनुभयो। उहाँले केही समय अघि सूचना प्रकाशित गरेर टिनको छाना लगाउन चाहनेलाई आवेदन दिन आग्रह गरिएकोमा 157 परिवारले फुसको छाना हटाउन आवेदन दिएको बताउनुभयो। आवेदन दिएका परिवारलाई टिनको छाना लगाउनका लागि गाउँपालिकामा आएर सम्झौता गर्न जानकारी गराइएको पनि प्रमुख प्रशासकीय अधिकृत सुवेदीले बताउनुभयो। चालु आर्थिक वर्षमा खजुराले फुसको छाना हटाई टिनको छाना लगाउन 80 लाख रुपैयाँको बजेट छुट्याएको गाउँपालिकाले जनाएको छ। अभियान अन्तर्गत पहिलो चरणमा 157 वटा घरमा टिनको छाना लगाउने गरी सहयोग गर्न लागेको गाउँपालिकाका अध्यक्ष डम्बर विकले बताउनुभयो। उहाँले वडा नम्बर 1 बाट 50 परिवारको निवेदन आएकोमा सबैभन्दा पहिले सोही वडाका 16 परिवारलाई सम्झौताका लागि बोलाएको बताउनुभयो। सोही प्रकारले वडा नम्बर 2 बाट 110 वटा आवेदन परेकोमा 24 जनालाई, वडा नम्बर 3 बाट 61 वटा आवेदन परेकोमा 18 जनालाई, वडा नम्बर 4 बाट 72 जनाको आवेदन परेकोमा 18 जनालाई, वडा नम्बर 5 बाट 83 जनाको आवेदन परेकोमा 20 जनालाई, वडा नम्बर 6 बाट 158 जनाको आवेदन परेकोमा 29 जनालाई, वडा नम्बर 7 बाट 65 जनाको आवेदन परेकोमा 18 जनालाई 18 गते र वडा नम्बर 8 बाट 24 जनाको आवेदन परेकोमा 13 जनालाई सम्झौताको लागि पालिकामा बोलाएको गाउँपालिकाले जनाएको छ। पालिकाभित्र रहेका सबै घरलाई फुसको छाना मुक्त बनाउने लक्ष्यसहित कार्य सुरु गरेको जानकारी दिँदै खजुरा गाउँपालिकाका अध्यक्ष विकले यसपटक पालो नपाएकालाई अर्को वर्ष प्राथमिकतामा राखिने बताउनुभयो। उहाँले केही समयभित्रै पालिकाभित्रका सबै घर फुसको छाना मुक्त हुने बताउनुभयो। नेपालगञ्जमा अन्तरालको आयोजनामा 2 दिने फोटो फेस्टिभल सुरु भएको छ। प्रतिनिधि सभाका सदस्य तथा नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौरले फोटो खिचेर सो फेस्टिभलको उद्घाटन गर्नु भएको हो। विभिन्न विधामा छनौट भएका 115 वटा फोटो प्रदर्शनीमा राखेको फेस्टिभल आयोजक जय नारायण शाहले जानकारी दिनुभयो। देशभरिबाट प्राप्त भएका करिब 2000 फोटो मध्येबाट छनौटमा परेका फोटो मात्र प्रदर्शनीमा राखिएको आयोजकले जनाएको छ। प्रदर्शनीमा प्राप्त फोटोहरू कला, संस्कृति, जीवनशैली, कृषि, धार्मिक, वाइल्ड लाइफ लगायतको 9 वटा विधामा उत्कृष्टलाई 5500 पुरस्कार र फोटो अफ द इयरलाई 25500 पुरस्कार समेतको व्यवस्था गरिएको छ। मुगुका राजबहादुर शाहीको स्याउ टिप्दै गरेकी महिलाको फोटोले यस वर्षको फोटो अफ द इयरको उपाधि जित्न सफल भएको छ। नेपालगञ्जको होटल बाटिकामा आयोजना गरेको फेस्टिभल शनिबारसम्म सञ्चालन हुनेछ। संविधानको मर्म र भावना अनुसार नभएको भन्दै नेपालगञ्ज उपमहानगरपालिकाको न्यायिक समिति गठन गर्ने निर्णयलाई नै उच्च अदालतले बदर गरिदिएको छ। समान सहभागिता र समावेशिताको सवाल चौतर्फी आलोचना आइरहँदा अधिवक्ता सुनिता शर्मा र कानूनका विद्यार्थी सिजन शाहले गत मङ्सिर 7 गते दिएको रिट निवेदन उप सुनवाई गर्दै उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासले उत्प्रेषणको आदेशद्वारा न्यायिक समिति गठनको निर्णय नै बदर गरिदिएको हो। 2079 असार 16 गतेको नगरसभाले उपप्रमुख कमरुद्दिन राईको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठनको सर्वसम्मत निर्णय गर्दा एउटै पार्टी र लिङ्गको सहभागिताले समावेशितालाई उपेक्षा गरिएको भन्दै आलोचना भएको थियो। समितिमा उपप्रमुखकै पार्टीका बसन्त कनौजिया र कंग्रेसबाट राजकुमार साहुलाई राखिएको छ। बुधबार उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासमा न्यायाधीश केशव जोशी र पुरुषोत्तम ढकालको संयुक्त इजलासले उक्त निर्देशनात्मक आदेश जारी गरेको थियो। वरिष्ठ अधिवक्ता सुनिल श्रेष्ठ, अधिवक्ता सुनिता शर्मा र अधिवक्ता विश्वजित तिवारीले निवेदनका पक्षमा र नेपालगञ्ज उपमहानगरपालिकाका तर्फबाट अधिवक्ता पवन गुप्ताले गरेको बहसपछि उक्त आदेश गरिएको हो। त्यसअघि न्यायाधीशले नगर प्रमुख प्रशान्त विष्टलाई नै राय राख्न अदालत निम्त्याउनु भएको थियो। अदालतले नेपालको संविधान धारा 38 र 42लाई मध्यनजर छिट्टै न्यायिक समितिको निर्वाचन गर्न आदेश पनि गरेको छ। नगर प्रमुख विष्टले संविधानको पालनामा अदालत समक्ष प्रतिबद्धता जनाउनु भएको छ।
कैलालीमा जीप दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ। जीपमा सवार अन्य 5 जना घाइते भएका छन्। गोदावरी नगरपालिका 5 गेटा ट्राफिक पोस्ट नजिकै बा 154637 नम्बरको जीप दुर्घटना हुँदा धनगढी उपमहानगरपालिका वडा नम्बर 11 बेलाका 70 वर्षीय भोजराज भट्टको ज्यान गएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। दुर्घटनामा घाइते मध्ये दार्चुलाको शैल्य शिखर नगरपालिका वडा नम्बर 2 का 42 वर्षीय चालक तेज बहादुर पाल, धनगढी 6 मटयारीका 42 वर्षीय भरत बहादुर चन्द, सोही ठाउँका 48 वर्षीय वसन्त बहादुर चन्द, 36 वर्षीय निलम चन्द र 36 वर्षकै अनु खाँड चन्द रहेको प्रहरीले जनाएको छ। घाइते सबैको माया मेट्रो अस्पताल धनगढीमा उपचार भइरहेको छ। हरिद्वारबाट आएको जीप अनियन्त्रित भएर दुर्घटना भएको बताइएको छ। अब अर्थ समाचार। चालू आर्थिक वर्ष 2079-80 को 9 महिनामा करोडौं रुपैयाँ बराबरको पापड आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको साउनदेखि चैत्रसम्मको तथ्याङ्क अनुसार 9 महिनामा 17 करोड 78 लाख रुपैयाँ बराबरको पापड आयात भएको हो। विभागका अनुसार 9,79,000 किलोग्राम बराबरको पापड भित्रिएको छ। यो परिणामको पापड ल्याउँदा आयातकर्ताले सरकारलाई 9 करोड 40 लाख रुपैयाँ राजस्व बुझाएको छ। नेपालमा भित्रिने सबै पापड दक्षिण छिमेकी मुलुक भारतबाट आउने गरेको छ। नेपालबाट समेत विदेशतर्फ पापड निर्यात हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालबाट पापड, दालमोट र भुजियाका रूपमा एकमुष्ट 21 करोड रुपैयाँको निर्यात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा गत शनिबारदेखि सुरु भएको द्वन्द्वका कारण 413 जनाको मृत्यु भएको छ। 3551 जना घाइते भएको शुक्रबार विश्व स्वास्थ्य संगठन WHO ले जानकारी गराएको हो। सुडानका सेना प्रमुख अब्देल फताह अल बुरहान र उनका सहयोगी शक्तिशाली अर्धसैनिक र्यापिड स्पोर्ट्स फोर्सेस RSF का कमान्डर मोहम्मद हमदान डग्लोबीच झडप भएको हो। IOM का महानिर्देशक एन्टोनियो भिटोरिनोले जारी गरेको एक विज्ञप्तिमा एल आवेद दक्षिणमा आफ्नो परिवारसँग यात्रा गरिरहेको एक गाडी 2 द्वन्द्वरत पक्षबीच भएको भिडन्तमा फसेपछि IOM सुडानका एक समर्पित कर्मचारीको मृत्यु भएको पुष्टि गरिएको उल्लेख छ। साथै संयुक्त राष्ट्रसङ्घीय आप्रवासन निकायले दक्षिणी सुडानमा शुक्रबार भएको भिडन्तमा आफ्ना एक कर्मचारीको मृत्यु भएको जनाएको छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM मा कार्यरत मानवीय सहायता कर्मी सुडानमा शनिबार भएको द्वन्द्वपछि मृत्यु भएका संयुक्त राष्ट्र का चौथो कर्मचारी हुन्। पूर्वी सुडानको उत्तरी डार्फर क्षेत्रमा विश्व खाद्य कार्यक्रम WFP का 3 जना कर्मचारीको हत्या भएको छ। IOM का महानिर्देशक एन्टोनियो भिटोरिनोले जारी गरेको एक विज्ञप्तिमा एल अवेद दक्षिणमा आफ्नो परिवारसँग यात्रा गरिरहेको एक गाडी 2 द्वन्द्वरत पक्षबीच भएको भिडन्तमा फसेपछि IOM सुडानका एक समर्पित कर्मचारीको मृत्यु भएको पुष्टि गरिएको उल्लेख छ। भिटोरिनोले कर्मचारीको सुरक्षा आफ्नो उच्च प्राथमिकता भएको र संयुक्त राष्ट्रसङ्घका अन्य निकायसँग मिलेर उनीहरूको सुरक्षा प्रतिक्रिया अद्यावधि गर्ने बताएका छन्। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनल बराबरीमा रोकिएको छ। शुक्रबार राति भएको खेलमा आर्सेनलले साउथह्याम्पटनसँग 3-3 गोलको बराबरी खेलेको हो। घरेलु मैदानमा उग्रता उल्ट्याएर आर्सेनलले साउथह्याम्पटनसँग बराबरी खेलेको हो। खेलको पहिलो मिनेटमै कार्लोस अल्कारेजले गोल गर्दै साउथह्याम्पटनलाई सुरुवाती अग्रता दिलाएका थिए। 14औं मिनेटमा थियो वालकोटले गोल गर्दा साउथह्याम्पटन 2-0 ले अघि रह्यो। खेलको 20औं मिनेटमा गाब्रियल मार्टिनेलीले गोल गर्दै आर्सेनललाई 2-1 को स्थितिमा ल्याए। खेलको 66औं मिनेटमा डुजे कारले गोल गर्दा साउथह्याम्पटन 3-1 ले अघि रह्यो। खेलको 88औं मिनेटमा मार्टिन ओडेगार्डले गोल गर्दै आर्सेनललाई 3-2 को स्थितिमा ल्याए। त्यसपछि खेलको 90औं मिनेटमा बुकायो साकाले गोल गर्दै आर्सेनललाई 3-3 गोलको बराबरीमा ल्याए। यस बराबरीसँगै आर्सेनलले 32 खेलमा 75 अङ्क जोडेको छ। आर्सेनल दोस्रो स्थानको म्यान्चेस्टर सिटी भन्दा 5 अङ्कले अघि रहेको छ। साउथह्याम्पटन 24 अङ्क जोडेर पुछारमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मुलुक संघीयतामा गइसकेपछि पनि सिंहदरबारको सोचबाट मुक्त हुन नसकेको प्रधानमन्त्री दाहालको भनाई। निजी क्षेत्रले राज्यलाई छल्ने स्थिति बदल्नु पर्ने धारणा।
आज विश्व पृथ्वी दिवस पर्यावरण र वातावरण संरक्षणमा जोड दिएर मनाइयो। युवा जनशक्तिलाई आर्थिक क्रियाकलापमा संलग्न गराउन जरुरी रहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। पार्टीमा लागेका नेता कार्यकर्ताहरूले आवश्यक भूमिका निर्वाह गर्नुपर्ने धारणा। सुडानमा जारी द्वन्द्वका कारण 400 बढीको मृत्यु, 3000 बढी घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनल बराबरीमा रोकियो। रेलिगेसन जोनमा रहेको साउथह्याम्पटनसँग बराबरी खेलेपछि उपाधि होडमा धक्का। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै